यति तपाईहरु निरन्तर रूपमा गाउँघरको लोकल भिडियो हेरेर मनोरञ्जन गर्न चाहनुहुन्छ भने हाम्रो यो युट्युब को पेजमा रहेको सब्स्क्राइब बटनमा क्लिक गरी सँगै रहेको घण्टी दबाउन नभुल्नु होला। Thank you.
मैले के सुन्दै छु मैले मेरै बहिनीलाई मेरै आफ्नै हातबाट कन्यादान दिएर विदाई गर्ने क्रममा मैले के सुन्दै छु हो महाराज हामी तर अवश्य त्यस्तो गर्दै हुने छैन तपाईँ आफ्नो पर्दैन महाराज बसलेउ हजुर महाराज तिमीले मलाई सम्झाउनु पर्दैन यो बाणी आइरहेको छ मलाई यसमा शङ्का लागिरहेको छ तिमी सुन्यौ नि राम्रोसँग I'm gonna go to the hospital.
बडा मित्र पनि हो अनि मेरो बहिनी पनि हो हजुरबाबु एउटा कुरा मैले तिमीहरुलाई बहिनी बनाएर राख्छु यस्तो तिम्रो भन्नु त नमस्कार त्यसो भए आजदेखि तिमीहरु मेरो बहिनीमा बस्नुछौ र तिमीहरुबाट पैदा भएको बच्चा मेरो हातमा सम्म पनि छौ यसो मान्नु छ ल त्यसो भए अब म तिनीहरूलाई बहिनी बनाउन लिएर जान्छु ए चल